चल रहा है अफिसियल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यो च्यानललाई चाहिँ मोनिटाइज हुनु बाँकी छ, त्यसैले तपाईँहरूको साथ चाहिएको छ। आई लभ यु गाइस टु माई च्यानल, होइन यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुपर कन्नेकेटा हो यो भिडियो हेरेर उहाँलाई लाइक गरिदिनु होला, अनि त्यसपछि दाहिनेपट्टि बेल आइकन हुन्छ त्यसलाई दिनु होला, होइन सेयर गरिदिनु होला, अनि अरूलाई पनि भनिदिनु क्या सेयर गर्नु सबै। अहिले चाहिँ हाम्रो यो सुम्निमा टोली, सुम्निमा ब्याडमिन्टन टोली, हामी सेतीपाखातर्फ आज शनिबार जाँदैछौँ। हाम्रो टोली अब यहाँबाट अगाडि बढ्दैछ, गाडी घुमाइसक्नु भयो हाम्रो भतिजले। पथुरा यहाँ न कि पदम थुलुङलाई चस्मा चस्मा पनि कसको मागेर लिएर गिफ्ट हो, गिफ्ट रमेश प्रसाई जस्तो देखिरहेको छ, अनि उहाँको हुलिया यस्तो छ। ल उहाँ हुन्छ रोशन सर, उहाँ रेडी हालतमा चाहिँ झरिसक्नु भएको छ। के दादा पसल नखोलेपछि के चाहिँ गर्नु तपाईँले? आज चाहिँ हामी सुमन सरको नेतृत्वमा हाम्रो ब्याडमिन्टन टोली सेतीपाखा ब्याडमिन्टन क्लबमा गएर इन्डोरको पहिलो अनुभव लिँदै हुनुहुन्छ। केहीजना नयाँ हुनुहुन्छ, हामी सहभागी भएर भरपुर इन्डोरको अनुभव गरेर आउनेछौँ। हाम्रो लगभग हामी पदम दाइरा मेरो चाहिँ इन्डोरको पहिलो अनुभव होला। हामी आउटडोरमा खेल्छौँ, हेन्डल लकी बोर्डमा। हाम्रो यो ब्याडमिन्टन टोलीलाई चाहिँ नेतृत्व हाम्रो सुमन सरले गरिराख्नु भएको छ, उहाँकै नेतृत्वमा हामीले सिकेको हो ब्याडमिन्टन, र आज चाहिँ उहाँले नै इन्डोरमा खेलाउन लानुहुँदैछ हामीलाई। राकेश भतिजन हुनुहुन्छ, उहाँ चाहिँ सोलुमा पनि थर्काएर आउनुभएको मान्छे हो। धेरै पुरानो खेलाडी हो, सोलुमा पनि यसपालि ढुट्टो पारेर आउनुभएको लकडाउनमा। भनेपछि हामी नयाँ सिकारु भनेको चाहिँ पथुरा र म हो। पदम थुरुङले चाहिँ हातले सर्ट हान्नुभन्दा खुट्टाले बढी हान्छ, भटपा सर साथीले आया रोशन सर र दिगम सरको चाहिँ पुस महिनामै म्याच सकिएको दिनको अवसरमा त फेरि फर्स्ट हो नि टुर्नामेन्टमा चाहिँ हाम्रो पदम थुरुङलाई फर्स्ट भएको थियो। अहिले जे जे भए पनि जस्तो खेले पनि उहाँको घरमा एउटा ट्रफी सजिएको छ फर्स्टको भन्दा गफ गरे जस्तो। अब यस्तो भयो यहाँ के पनि आज स्याटरडे पनि रहेछ, बिहान राम्रोसँगले खेल्नु पनि पाइएन, नकिबाट पानी पऱ्यो, पानीमा पनि त्यसो अहिले त खेलियो तर भिजिँदै खेल्नु राम्रो पाइएको थिएन। फेरि दिउँसो इन्डोर जाने कि भन्ने अस्तिदेखि सल्लाह भइरहेको थियो, भन्ने हिसाबले आज हामी विशेष गरी सुमन सरले त्यहाँनिर सबै व्यवस्थापन गर्नुभएको छ, ठिक छ है सातोबाट चोक भयो, यताबाट कोटेसो जान्छ लगन खेल, अनि यताबाट हामी हात्तीवनतिर जाँदैछौँ। भरपुर सदुपयोग गर्नुभयो, दुई लकडाउन खानु भएको छ घरलाई पै अझै खाइरहनुहोस् भने हाम्रो शुभकामना। यस्तो कुरा त यो त 2080 नवीकरण भइसकेको छ, 80 नवीकरण भएर मात्रै हाल्छ अनि बकाइ त राकेश राई यो त अर्को मेरो त यहाँ गोजी छ नि भाइ, छापे आफै सिग्नेचर गरेर भइहाल्छ। हौ त झुन्डन पर्छ नि भन्छ, होइन त्यो त कहाँ झुन्ड, राष्ट्रिय पत्रकार 80 छ यहाँ, राष्ट्रिय पत्रकार महासङ्घको पो छ त भोटर रे हामी त, अस्ति भोट पनि लाग्यो त्यस्तो छ त्यही नै अब हामी यस्तै उस्तै हो। सङ्घीय संरचनाको पहिले चाहिँ अनुभव गर्यो भोट पनि, तल जिल्लादेखि प्रदेशदेखि केन्द्रसम्म एकैचोटि भोट, मल्टी ट्यालेन्ट
ब्याडमिन्टन पनि खेलिहाल्नुहुन्छ, पत्रकार त मौका परे गरिहाल्नुहुन्छ, लेखे पनि हाल्नुहुन्छ, पत्रकार छापे पनि हाल्नुहुन्छ, सबैभन्दा छाप्नु पर्छ। हुन्छ हुन्छ हुन्छ, मिलाएर खेल्नुपर्छ। बन्दैछ, हामी आइपुग्यौँ यो ब्याडमिन्टन खेल्ने ठाउँमा। तर गाडी चाहिँ गाडी त ढुट्टै रहेछ, मान्छे गाडी पार्किङ कहाँ हो? हामी यो खेल्ने ठाउँमा आएको छौँ अहिले, इन्डोर हलमा। यता चाहिँ यो सेतीपाखा भन्छ यसलाई, यो सेतीपाखा हो। सेतीपाखा चाहिँ निकै राम्रो ठाउँमा पर्छ, ललितपुर जिल्लाको। हामी रेडी हो, एक अङ्गाले छ त ओ साइला, के हो किन तनाव? साइला किन तनाव? फोन आयो जस्तो छ गर्लफ्रेन्डको, कोही बुढा आएन त परेको है के हो? बलरामको घर थाहा छ भने त बलरामको यो पल्लो घर हो। हामी सातजनाको टोली छौँ आजको, यो ब्याडमिन्टन टोली। हल्का आज यो शनिबार पनि भएको हुनाले अलिकति रिफ्रेसमेन्ट हौ भन्ने हिसाबले चाहिँ यो ठाउँमा हामी आएको छौँ। हप्ता दिनको विविध तनावहरूको बावजुद शनिबारको दिनलाई हामीले प्रायः अलिकति रिफ्रेसमेन्ट हुनुपर्छ भन्ने हिसाबले नै हामी सदुपयोग गर्ने गर्छौँ यो आजको दिनलाई। टक्क नै हुन्छ उहाँ उहाँ चाहिँ अहिले गर्लफ्रेन्डसँग पुरा मस्केर बोलिराख्नु भएको छ। यस दाजु, खेलाडीको इन्ट्री है, दमदार इन्ट्री भयो यार। हजुर, कहाँ कता जानुभयो तपाईँहरू? ए ल, अब कता हो ठाउँ चाहिँ खेल्ने ठाउँ? ए दुई केजी मासु ए हो ए हाम्रो अब खेलिसके पछाडि दुई केजी मासु यहाँहरू बन्दैछ। हाम्रो सुमन सरले यहाँ अर्डर गरिसक्नु भयो, यहाँनिर पुरै भ्लग बन्दैछ है दाजु। आजको हाम्रो ब्याडमिन्टन भ्लग बन्छ है, पुरै भ्लग पुरै भ्लग बन्छ हाम्रो चाहिँ पुरै हुन्छ। ए त्यो पारि छिर्नु पर्ने छ त यहाँ हाम्रो टोली लाग है अब रोडतिर। के हो र रोजेको तिमी नै हो मेरो। नाम साना फोटो जीवनको नि लै लै लामो सम्झना ए नमस्कार हजुर, नमस्कार। तयारी अवस्थामा मेरो कुटा खाना, मेरो अपोनेन्ट त बस्ने होला होइन, मेरो कुटा खानै भएको छ गाइजले। तपाईँ हो रेफ्री? एम्पायर, एम्पायर, एम्पायर हुनुहुन्छ उहाँ? एम्पायर, एम्पायर हुनुहुन्छ डिकम दाजु। ल है ल, कति कति हो बाजे? हजार हजार। ल यो चाहिँ हाम्रो टोली सुन्नीमा टोली है। वाह वाह वाह, उठो यार, कतिमा खेल्छ? 45 नै हो, 21 को दिन, 21 मा। हेलो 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 हेलो, यो त हजुर पुरै फर्स्ट टाइम हो, हाम्रो भ्लग बन्दैछ है। विशाल राई अफिसियल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यो च्यानललाई चाहिँ मोनिटाइज हुनु बाँकी छ, त्यसैले तपाईँहरूको साथ चाहिएको छ। आई लभ यु गाइज टु माई च्यानल।
यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सुपर कन्ने केटा हो यो भिडियो हेरेर उहाँलाई लाइक गरिदिनु होला, अनि त्यसपछि दाहिनेपट्टि बेल आइकन हुन्छ त्यसलाई दिनु होला, होइन सेयर गरिदिनु होला, अनि अरूलाई पनि भनिदिनु क्या सेयर गर्नु सबै। फाइनल गेम भयो, गेम धमाकेदार छ, यस दामी अलिकति ल्याउँदै ब्याकग्राउन्डमा यहाँले देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू भिड्दैछ। अब लगभग आज हामी 2 बजेसम्म कति बजे 3 बजेसम्म त्यहीँ हुनेछ। अहिले चाहिँ हाम्रो खाजा खाने कार्यक्रम हुँदैछ है। अब के खाजा चाहिँ यो छ, यो स्पोन्सर चाहिँ सुमन सरको होला आजको हाम्रो भनिदिइराख्नु न भिडियोमा के हो र यसको स्पोन्सर दादा चाहिँ सुमन सर हुनुहुन्छ आजको हाम्रो कोअर्डिनेटर भतिजामा दाले बसेर चाहिँ एक चिसो चिसो बियरमा कुखुराको मासु र चिउरा आहा मिसिङ हुक्का भएन हिजो बोकेर राखेको भए त हुन्थ्यो मानेन ल वेट त हेर्थ्यो यहाँ त नि वेट त नि म कहाँ 82 केजी छु त नि 82 केजी हो दाजु म कि कति हो 80 लगभग 80 को हारिमा छ त्यत्रो केजी त होइन म लगभग 5-5 गेम खेलियो होला ब्याडमिन्टन खेलेर सकेर खाजा खाएर गर्नु नगर्नु गरेर हामी अब हाम्रो गन्तव्यतर्फ फर्केर लागिरहेको छौँ। निकै राम्रो कोर्ट छ यहाँ हा कसै कसैको बाँस ल निकै राम्रो रहेछ यो सेतीपाखामा यो ब्याडमिन्टन कोर्ट। फेरि अर्को हप्ता हामी आउनेछौँ यो देखे मरले देखे मैले एउटी सुन्दरी
अब चाहिँ हामी नकिपोर्ट जाँदै छौँ हाम्रो आजको हजुर के छ पर्स छैन सर यो ड्रय खुट्टा पनि लागिसक्यो यो मान्छेले है साउने बहिनीको यहाँ कस्तो खालको लास पछुवा मान्छे यार खडा अर्काको ड्रयहरू खोलिन्छ अर्काको ड्रयहरू खोलिन्छ खडा मान्छे त स्ट्यान्डबाट आउँदैछ है पत्रा चाहिँ साउनीलाई पाखा लगाएर चाउनी बनाउँदैछ अहिले